आज हामी मोडल सेट ए को ग्रुप बी थाल्न गइरहेछौँ। ग्रुप बी में फर्स्ट क्वेशन नंबर 11 में के सोधेको छ भन्दा लिस्ट द 5 नंबर समरी एंड प्रिपेयर अ बॉक्स एंड व्हिस्कर प्लट फ्रम द फलोइङ इन्फर्मेसन। 5 नंबर समरी फाइन्ड गर्नु भनेको छ। 5 नंबर समरी। अब यो 5 नंबर समरी भनेको के हो त? 5 नंबर समरी भनेको एउटा लाइनलाई 4 पार्ट में डिवाइड गर्दाखेरि हुने यो लोएस्ट पोइन्ट, हाइएस्ट पोइन्ट, बीचको 3टा कटिङ पोइन्ट भनेको चाहिँ 5 नंबर समरी हुने यिनीहरू। फर्स्टको पोइन्ट भनेको स्मलेस्ट भ्यालु, लास्टको पोइन्ट भनेको लार्जेस्ट भ्यालु। अब क्लास इन्टरभल दिएको छैन भने डाइरेक्ट यो फर्स्टको भ्यालु भनेकै स्मलेस्ट भ्यालु हुन्छ, लास्टको भ्यालु भनेकै लार्जेस्ट भ्यालु हुन्छ। क्लास इन्टरभल दिएको बेला यो दुईटाको मिड पोइन्ट निकाल्छौँ तो स्मलेस्ट भ्यालु भयो। अब यो दुईटा लास्टको दुईटाको मिड पोइन्ट निकाल्छौँ तो भनेको लार्जेस्ट भ्यालु भयो। अनि बीचका 3टा लाइन भनेको Q1, Q2 र Q3, यानी कि Q1, मिडियन र Q3। अब यिनै भ्यालुलाई यदि हामीले बक्समा प्लट गर्ने हो भने के हुन्छ त? बक्स एन्ड व्हिस्कर प्लट आउँछ। लोएस्ट भ्यालुलाई हामी मार्क गर्छौँ, हाइएस्ट भ्यालुलाई मार्क गर्छौँ। त्यसमध्ये यो 3टालाई यसरी बक्समा राखिदिन्छौँ, Q1, Q2 र Q3 को भ्यालुलाई। अनि यही भ्यालुहरूलाई जोइन गरेर ग्राफमा रिप्रेजेन्ट गर्ने प्लट अथवा यसरी भ्यालुलाई रिप्रेजेन्ट गर्ने प्लटलाई नि बक्स एन्ड व्हिस्कर प्लट भनिन्छ। सुरुमा हामीले यहाँ स्मलेस्ट भ्यालु, लार्जेस्ट भ्यालु, Q1, Q2, Q3 निकाल्नु पर्यो अनि त्यसलाई प्लट पनि गरिदिनु पर्यो। यो 5 नंबर समरी मात्रै भन्दा भयो। अब प्लट गर्नु भन्यो भने हामीले प्लट गरेर पनि देखाउनु पर्ने कन्डिसन आउँछ। क्वेसनमा हेरौँ है त। अब सुरुमा के दिएको छ त? क्लास साइज दिएको छ। आफ्टर दैट फ्रिक्वेन्सी दिएको छ। हामी के निकाल्छौँ त? Q1, Q2, Q3 निकाल्नको लागि क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ। अब क्लास साइज हेर्दै जाउँ। 20 to 30, त्यसै गरी अर्को आउँछ 30 to 40, अर्को आउँछ 40 to 50 अनि फेरि आउँछ 50 to 60, सिमिलरली 60 to 70, 70 to 80। अब फ्रिक्वेन्सीलाई एज इट इज राखिदिउँ हामी। फ्रिक्वेन्सी सुरुमा 10 छ, अनि 12 छ, 25 छ, 35 छ, 40 छ, 50 छ। CF 10 जस्ताको तस्तै 10 + 12 22, 22 + 25 गर्दा 47, 47 + 35 गर्दाखेरि 82, 82 + 40 गर्दाखेरि 122, 122 + 50 गर्दा 172। टोटल डाटा n भनेको कति रहेछ त? 172। सुरुमा हामी के निकाल्छौँ त? यहाँ स्मलेस्ट भ्यालु है। अघि मैले यहाँ थोरै एक्सप्लेन गरेको थिएँ यता साइडपट्टि, त्यसैलाई हेरौँ। सुरुमा हामी के निकाल्छौँ? स्मलेस्ट भ्यालु। स्मलेस्ट भ्यालु XS भनेको फर्स्टको क्लास इन्टरभलको मिड भ्यालु लिने 20 + 30 डिवाइडेड बाई 2। स्मलेस्ट क्लास इन्टरभलको मिड भ्यालुलाई लिने गर्दा रिजल्ट कति आउँछ त? 25। अब लार्जेस्ट भ्यालु पनि निकालिदिइहालौँ। लार्जेस्ट भ्यालु XL। लार्जेस्ट क्लास इन्टरभलकै हेरौँ। 70 + 80 डिवाइडेड बाई 2 गिभ्स द रिजल्ट 75। स्मलेस्ट भ्यालु भयो, लार्जेस्ट भ्यालु भयो 5 समरीमा। अब Q1, Q2 र Q3। सुरुमा हामी Q1 को पोजिसन हेर्छौँ। Q1 को पोजिसन n/4 अनि फर्मुला Q1 निकाल्ने एक्ज्याक्ट भनेको L + n/4 माइनस CF टाइम्स H/F। हामी Q1 तर्फ लागौँ। नाउ पोजिसन सुरुमा निकालौँ। पोजिसन अफ Q1 भने के हुन्छ त? n/4 TH टर्म। अब 172/4 टर्म। 172/4 गर्दा रिजल्ट कति आउँछ त? 172 डिवाइड बाई 4 गिभ्स द रिजल्ट 43rd टर्म। अब 43 भन्दा ठुलो CF हेरौँ। 43 भन्दा ठुलो CF कुन छ त?
43 भन्दा ठुलो भनेको 47 भनेपछि Q1 को क्लास इन्टरभल कति हुने रह त Q1 को क्लास इक्वल्स टु कति भयो 40 देखि 50 सम्मको क्लास इन्टरभल भयो। अब वी नो Q1 को भ्यालु निकाल्दियौं। Q1 को फर्मुला के छ L प्लस n/4 माइनस CF/F टाइम्स H। अब यहाँ युज भएको टर्महरु हेरौं है त। L भनेको 40 देखि 50 को लोएस्ट भ्यालु 40 भइहाल्यो। n/4 अघि निक्लेको छँदैछ। CF भनेको यो क्लास भन्दा एक स्टेप मास्तिरको हेर्नु पर्यो 22। त्यसैगरी F भनेको क्लासको फ्रिक्वेन्सी कति छ त 25। H भनेको हाइट अफ इन्टरभल 40 देखि 50 सम्म कतिको इन्टरभल छ त भन्दा डिफरेन्स निकाल। 50 - 40 गरेर कति आउँछ 10। अब L भनेको 40 प्लस n/4 भनेको अघि निक्लेको कति छ 43 माइनस CF भनेको 22/F भनेको 25 टाइम्स 10 भनेपछि क्याल्कुलेट गर्दा रिजल्ट कति आउने रहेछ त 40 प्लस 43 माइनस 22 गरेर सुरुमा 43 माइनस 22 गर्दा 21 आउँछ। 21 इन्टु 10 गर 210 डिभाइडेड बाई 25। 210 डिभाइडेड बाई 25 गर्दा रिजल्ट कति आउँछ त यो भनेको रिजल्ट आयो 40 प्लस 8.4 भनेको 48.4। यो के निक्ल्यो Q1 निक्ल्यो। अब अझै हामीले के गर्न बाँकी छ Q2 अथवा मिडियन र Q3 निकाल्न बाँकी छ। यही डाटालाई म साइडमा राख्छु अनि हामी Q2 र Q3 निकालौं। ओके फर Q2 अथवा मिडियन Q2 और मिडियन निकाल्नको लागि हामी सुरुमा पोजिसन निकाल्छौं। पोजिसन अफ मिडियन अथवा Q2 इक्वल्स टु फर्मुला के छ त n/2 TS टर्म। n भनेको 172 डिभाइडेड बाई 2 TS टर्म। 172 डिभाइडेड बाई 2 गर्दा रिजल्ट कति आउँछ त 86 TS टर्म। अब 86 भन्दा ठुलो भ्यालु हेर्नु पर्यो हामीले CF मा 86 भन्दा ठुलो भनेको कति आयो त 122। यो के को लागि Q2 को लागि अहिको के को लागि थियो Q1 को लागि भनेपछि Q2 क्लास कति आयो त यहाँबाट हेर्दा 62 70। अब यसको लागि हामीलाई L चाहियो। L भनेको 60 n/2 अघि निक्लेकै छ। CF हेरौं यो भन्दा एक स्टेप मास्तिरको भनेपछि 82। F हेरौं Q2 क्लासको F कति छ त 40 दिएको छ। H भनेको हाइट अफ इन्टरभल 60 देखि 70 सम्मको कति छ 10। नाउ एक्ज्याक्ट Q2 निकाल्ने फर्मुला के छ त L प्लस n/2 माइनस CF/F टाइम्स H। L भनेको 60 प्लस n/2 भनेको अघि आएको छ 86। CF भनेको 82 डिभाइडेड बाई F भनेको 40 इन्टु 10। यो भनेको 60 प्लस 4 इन्टु 10 बाई 40 गिभ्स द रिजल्ट कति भयो त 60 प्लस यो 1 भनेको 61। यो हाम्रो सेकेन्ड क्वार्टाइल और मिडियन निक्ल्यो। अब सिमिलरली हामी केमा जानु पर्यो त थर्ड क्वार्टाइल पनि निकाल्नु पर्यो फर Q3। Q3 निकाल्ने फर्मुला के हुन्छ त पोजिसन अफ Q3 इक्वल्स पोजिसन अफ Q3 भनेको 3n/4 TS टर्म। यो भनेको 3 इन्टु n भनेको 172/4। 3 इन्टु 172 डिभाइडेड बाई 4 गर्दा रिजल्ट कति आउँछ 129 TS टर्म। अब 129 भन्दा ठुलो हेर्नु पर्यो भनेपछि यो लास्टको क्लास इन्टरभल भनेको के को क्लास भयो त Q3 को क्लास भयो। Q3 क्लास इक्वल्स टु कति देखि कति सम्म आयो 70 to 80 सम्म आयो। यहाँनिर L भनेको 70 लोएस्ट भ्यालु। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको एक स्टेप मास्तिरको 122। फ्रिक्वेन्सी भनेको बीचको 50 भइहाल्यो। H भनेको हाइट अफ इन्टरभल 70 देखि 80 सम्मको 10। त्यसैगरी Q3 को एक्ज्याक्ट भ्यालु निकालौं। अब L प्लस n/2 माइनस CF/F टाइम्स H। L भनेको कति छ 70
प्लस n/2 भनेको 129 CF भनेको 122 डिवाइडेड बाई F भनेको 50 × 10 यो क्याल्कुलेट गर्दा कति आयो 70 प्लस 7 × 10/50 यो भनेको 70 प्लस 70 डिवाइडेड बाई 5 गिभ्स द रिजल्ट 1.4 भनेको कति आयो त 71.4। अब क्वेसनमा सोधेकाहरू 5 नम्बर समरी 5 नम्बर समरीमा हाम्रो रिजल्ट के आयो त 5 नम्बर समरी इज फर्स्ट को लोएस्ट भ्यालु XS त्यस पछाडि Q1 अनि Q2 अनि Q3 अनि XL लार्जेस्ट भ्यालु यिनीहरूलाई म एउटा टेबल बनाएर राख्दैछु। अब स्मलेस्ट भ्यालु कति आएको छ यी क्याल्कुलेट गर्दाखेरि स्मलेस्ट भ्यालु भनेको 25 आएको छ लार्जेस्ट भ्यालु भनेको 75 आएको छ। Q1 को एक्ज्याक्ट भ्यालु भनेको कति छ 48 यहाँनिर अघि हामीले क्याल्कुलेट गरेकोमा 48.4 आएको छ। Q2 को भ्यालु भने कति छ त 61 छ। Q3 को भ्यालु भने कति छ त 71.4 छ। 5 नम्बर समरी भनेकै Q1 Q2 Q3 र स्टार्टिङ र एन्डिङ पोइन्ट अर स्मलेस्ट र लार्जेस्ट पोइन्ट हो यो। अब यहाँनिर के एक्सप्लेन गर्नु भनेको छ भन्दाखेरि नेचर अफ समरी पनि भनेको छ अब अथवा नेचर अफ डिस्ट्रिब्युसन भनेको छ। नेचर अफ डिस्ट्रिब्युसन हेरौँ है त अलिकति। अब नेचर अफ डिस्ट्रिब्युसन हेर्नु भनेको चाहिँ के हो त भन्दाखेरि मिड भ्यालुबाट लोएस्ट भ्यालुपट्टिको डिफरेन्स यो Q2 पनि हो मिडियन पनि हो अनि मिडियनबाट लार्जेस्टपट्टिको डिफरेन्स पनि हेर्नु भनेको छ। अब यतापट्टि बेसी आयो भने लेफ्टपट्टि स्क्युड भयो यतापट्टि बेसी आयो भने राइटपट्टि स्क्युड भयो भनेपछि फर्स्टमा हेरौँ यो मिड भ्यालु माइनस स्मलेस्टपट्टि एउटा गर्नु पर्यो मिड भ्यालु माइनस लार्जेस्टपट्टि अर्को गर्नु पर्यो यो भनेको 61 माइनस 25 गर्नु पर्यो अनि लार्जेस्टपट्टि त लार्जेस्ट ठुलो हुन्छ लार्जेस्ट माइनस मिड भ्यालु गर्दाखेरि 75 माइनस 61 गर्नु पर्यो 61 माइनस 25 गर्दा कति आयो 36 आयो। त्यसै गरी 75 माइनस 61 गर्दा कति आयो त 14 आयो। कतापट्टि धेर भयो भन्दाखेरि यो मिडियन माइनस XS भनेपछि स्मलेस्टपट्टि धेर भयो। स्मलेस्टपट्टि धेर हुनु भनेको के हो त यो सिन्स median minus XS is greater than XL minus median. Therefore, the distribution is कतापट्टि धेर भयो त लेफ्टपट्टि लेफ्ट और लेफ्टपट्टि धेर हुनु भनेको नेगेटिभली स्क्युड किनभने ग्राफमा एक्स एक्सिस हेर राइटपट्टि पोजिटिभ हुन्छ लेफ्टपट्टि के हुन्छ नेगेटिभ सो लेफ्ट आयो भने हामी के लेख्छौँ त नेगेटिभली स्क्युड। अब यो भयो हामीले क्याल्कुलेट गरेको 5 नम्बर समरी र त्यसको नेचरको बारेमा कमेन्ट गर्यौं। अझै हामीलाई के बनाउनु भनेको छ त बक्स एन्ड विस्कर प्लट। अब यो 5 वटा भ्यालु मात्रै भयो हुन्छ है हामीलाई बक्स एन्ड विस्कर प्लट। बक्स एन्ड विस्कर प्लट गर्ने क्रममा यो 5 वटा भ्यालु हेरौँ हामी के गर्छौं त सुरुमा क्लास इन्टरभल लियौं। कतिदेखि सुरु भएको थियो अघि हाम्रो क्वेशनमा क्लास 0 देखि सुरु भएर 80 सम्म गएको छ। सबैलाई इक्वल क्लास इन्टरभल लियौं 10 20 30 40 50 60 70 यसलाई इक्वल्ली मेजर गरेर सबै क्लास इन्टरभल बराबरको बनाऊ। अब फर्स्टको भ्यालु हेर एक्सएस कति छ त 25 भनेको 20 र 30 को ठ्याक्क बीचमा पर्छ। अर्को Q1 भनेको 48.4। अब 48.4 भनेको यहाँ भित्रको स्मल लाइन हेर्दा 50 को छेउतिर आउँछ 48.4। अर्को Q2 भनेको 60 भन्दा 1 उता 61 मा प्लट गर। Q3 भनेको 71.4 71 भन्दा अलिकति उता 71.4 मा लग। त्यसै गरी XL भनेको 75 भनेको 70 र 80 को बीचको के भयो त XL भयो। अब के गर्छौं हामी यो बीचको तीनटामा चाहिँ बक्स बनाइदिने
बक्स एन्ड विस्कर प्लट भनेकै यो बिचको तीनटामा के गरिदिन्छौँ हामी यसरी बक्स बनाइदिन्छौँ Q1 Q2 र Q3 लाई यो भनेको Q1 यो भनेको मिडियन यो भनेको Q3 यो भनेको स्मलेस्ट भ्यालु यसलाई र यसलाई जोइन गर्दियौँ अब यो भनेको लार्जेस्ट भ्यालु यो चाहिँ के थियो त हामीले गरेको डाटाबाट निक्लेको 5 नम्बर समरीलाई प्लट गरेर बनाएको बक्स एन्ड विस्कर प्लट सुरुमा स्मलेस्ट र लार्जेस्ट दुई साइडमा राख यो Q1 मिडियन Q3 अथवा Q1 Q2 Q3 लाई चाहिँ बक्सको फर्ममा राखिदेऊ यो भनेकै नै के हो त बक्स एन्ड विस्कर प्लट